हेलो सबैजनालाई नमस्ते, वेलकम टु माई मिनी ब्लग्स। आज चाहिँ हामी पारी खेतमा गहुँ काट्न जान लागेको। हेलो भनिदेऊ छोरो, हेलो भनिदेऊ। यो चाहिँ मेरो छोरी रुसिता कार्की। हेलो भनिदेऊ न छिटो, हेलो भनिदेऊ न। भन्दिनौ यो चाहिँ दिदीको घर। अहिले सिजन हुन्थे परे अहिले त सिजनको फोटो मात्रै हो। बिचरा एक्लो भयो। गाईहरू म चाहिँ खेततिर आइसकेँ। दिदी दाईहरूले सबैले काम गर्दै हुनुहुन्छ। म चाहिँ यसो खेततिर मेरो बिहा काम छैन किनकि त्यहाँ भ्याइन थालिसक्यो त। अनि त्यही भएर म चाहिँ गाउँ काट्न आएँ। धेरै छैन गाउँ, झ्याप काटेर 1-2 दिनमा भ्याइन्छ। त्यो हाम्रो गाउँ चाहिँ यो 2 दिनमा भ्याइन्छ। सबैले यतातिर काटिसके, उतातिर अलिअलि काटेको रहेछन्। अलिअलि काटेछन्, अलिअलि काटेन। हाम्रो चाहिँ यति हामीले चाहिँ गाउँ चाहिँ धेरै छुट्दैनौँ, त्यही भएर थोरै छ। हामीले चाहिँ गाउँ चाहिँ काटेर भ्याइसक्यौँ किनकि एकजना खेत थपिनु भएको थियो, अरू सबै घरकाले गरेर भ्याइसक्यौँ। आजलाई यति, टाटा बाई बाई।